यो अब हाम्रो संवैधानिक विधिशास्त्रमा अत्यन्तै महत्त्वपूर्ण फैसला हो र संसदीय प्रणाली को विधिशास्त्रमा पनि निकै नै महत्त्वपूर्ण फैसला हो। यसले संसदीय प्रणालीका जुन चाहिँ विशेषताहरू हामीले चर्चा गर्थ्यौं त्यो विशेषताहरूमा केही विशेषताहरू अब थपिएका छन् यो नेपालको परिवेशमा नेपालको संविधान अनुसार। त्यसकारणले यसको एउटा राष्ट्रिय महत्त्व छँदैछ, यसको एउटा विश्वव्यापी महत्त्व पनि छ। त्यसकारणले यसको मूल एस्पेक्टलाई हेर्दाखेरि यसले संसदीय व्यवस्थाको चरित्रमा केही थप योगदान चाहिँ गरेको छ। त्यो भनेको के भने अब संसद विघटनसँग सम्बन्धित विषय, अब संसद चाहिँ विघटन गर्ने कुरालाई यसले निरुत्साहित गर्यो, संसदको स्थायित्वलाई यसले जोड दियो, संसदको प्रधानतालाई यसले जोड दियो, कार्यपालिकाको प्रधानता भन्दा पनि संसदको प्रधानतालाई यसले जोड दियो र संसदलाई जोगाउनको लागि, संसद विघटनबाट रोक्नको लागि सांसदहरूमा, त्यो संसदका सदस्यहरूमा एउटा अन्तर्निहित अधिकार हुँदो रहेछ भन्ने कुरा यसले प्रश्न गर्यो। त्यो चाहिँ संसदलाई जोगाउनको लागि चाहिँ सांसदहरूले आफ्नो भूमिका खेल्न पाउँछन् भन्ने कुरा गर्यो। र सँगसँगै अहिले अब थप कुरा के गर्यो भने अब कहीँ संसदलाई अवरोध गर्यो कतैबाट, किन प्रक्रिया संसदको बैठक बोलाउने सम्बन्धमा, अधिवेशन बोलाउने सम्बन्धमा प्रक्रियामा त प्रधानमन्त्री राष्ट्रपति पनि जोडिनुहुन्छ। अब उहाँहरूले कुनै अवरोध गर्नुभयो भने पनि स्वयं सभामुखले सक्रियता, उहाँको सक्रियतामा, सांसदहरूको सक्रियतामा पनि संसद चाहिँ अधिवेशन बस्न सक्छ र उसले आफ्नो कामहरू गर्न सक्छ। त्यसकारणले यसमा खाली एउटा कार्यविधिको हिसाबले, प्रक्रियाको हिसाबले अरू जोडिने कुरा एक ठाउँ छ, तर यसको जुन अन्तर्निहित एउटा आफ्नो विशेषता हो, एउटा अन्तर्निहित आफ्नो यसको जुन संसदको आफ्नो एउटा स्वचालित प्रक्रिया हो, स्वचालित हुन पाउने त्यो प्रक्रिया, त्यो स्वचालित हुन पाउने कुरालाई पनि यसले ठाउँ दिएको छ। त्यसकारणले यो चाहिँ संसदीय व्यवस्थामा यो नयाँ आयाम थपिएको हो। त्यसपछि अब सरकार गठनको कुरा पनि अब यसैसँग जोडियो। यदि सरकार गठन हुन नसकेको भएदेखि त संसद विघटन हुन्थ्यो। अब त्यो संसद जोगाउने अथवा संसदलाई विघटन हुनबाट रोक्नको लागि चाहिँ सरकार गठन गर्नुपर्ने भयो, त्यो एउटा क्षमता देखाउनु पर्ने भयो। अब त्यो सरकार गठन गर्ने क्रममा चाहिँ जुन चाहिँ विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गर्ने भनियो, त्यसमा चाहिँ दलको समर्थनलाई अनिवार्य गरिएन र चाहिँ व्हिप लाग्ने कुरा पनि अनिवार्य गरिएन, व्हिप नलाग्ने कुरा गरियो। किन भन्दा यो व्हिप नलाग्ने भनिसकेपछि अब यो कुनै प्रत्यायोजित अधिकार होइन। सांसद भनेको दलका चाहिँ मात्रै होइनन्, उनीहरू जनताबाट चुनिएका पनि हुन्। त्यसैले उनीहरूको आफ्नो छुट्टै एउटा चाहिँ विशिष्ट एउटा चाहिँ जिम्मेदारी पनि छ। त्यो जिम्मेदारी उनीहरूले पुरा गर्नुपर्छ, उनीहरूको त्यो कर्तव्य पुरा गर्नुपर्छ र चाहिँ त्यो आफूमा रहेको त्यो अन्तर्निहित अधिकार प्रयोग गरेर संसदलाई जोगाउनुपर्छ, सरकार दिनुपर्छ। अन्तिम अवस्थासम्म पनि सरकार दिनको लागि चाहिँ प्रयास गर्नुपर्छ र संसद जोगाउनुपर्छ। त्यो गरे बापत उनीहरूले दण्डित हुनु पर्दैन भन्नेसम्मको व्याख्या पनि भयो यसमा। अब यसको आलोचनात्मक दृष्टिकोणले त अब हेर्नुपर्छ, तर अहिले नै मैले अब धेरै आलोचनात्मक दृष्टिकोण अब राखिहाल्ने बेला अझै भएको छैन भन्ने मलाई लाग्छ। किनभने यसको कार्यान्वयनलाई सुनिश्चित गरिसकेपछि अनि यसको आलोचनात्मक दृष्टिकोणहरू हामीले बाहिर ल्याउनु बढी उचित हुन्छ। जस्तो तपाईले एक्टिभिजमको कुरा गर्नुभयो। अब एक्टिभिजमको सम्बन्धमा अब यो परिस्थितिलाई हेरेर गर्नुपर्ने हुन्छ। एक्टिभिजम भनेको परिस्थिति पनि हेर्नुपर्छ। अब त्यो त्रुटि कस्तो खालको छ, परिस्थिति कसरी विकास भएको छ, यसका एक्टरहरू, एउटा कन्स्टिट्युसनल एक्टरहरूको अवस्था के छ, यो सबैलाई हेरेर गर्ने कुरा हो। एक्टिभिजम भनेको त्यत्तिकै त्यो एउटा ग्राउन्ड चाहिँ तयार नभइकन एक्टिभिजम, जुडिसियल एक्टिभिजम कहिले पनि हुँदैन। जब ग्राउन्ड तयार हुन्छ त्यतिखेर फेरि जुडिसियल एक्टिभिजम अपरिहार्य पनि हुन्छ। त्यसलाई अब एक्टिभिजम भन्दा पनि त्यसलाई स्वाभाविक रूपमा एउटा न्यायिक दायित्व पुरा गरेको भन्ने पनि ठान्नुपर्छ। जस्तो फैसला गरिसकेपछि फैसलाको कार्यान्वयन भएन अथवा फैसलाको कार्यान्वयनकै सम्बन्धमा मत बाजिएर त्यो लम्बिँदै गएर त्यो चाहिँ झन् जेल्लिने कुरा र एउटा चाहिँ फैसला कार्यान्वयन भएन भनेदेखि त न्यायालयको अस्तित्व त समाप्त हुन्छ। त्यसकारणले यसलाई, यो परिस्थितिलाई चाहिँ एउटा काबुभित्र राख्नको लागि र फैसलाको कार्यान्वयन सुनिश्चित गर्नको लागि चाहिँ कतिपय दिनै तोकेर गरिएको छ। दिन तोक्ने कुरा संविधानमा थिएन, तर दिन तोकियो। किन भन्दा यो पोलिटिकल प्लेयरहरू अथवा कन्स्टिट्युसनल प्लेयरहरू चाहिँ ले संविधानको दायरा नागेको कुरा त्यो पटक पटक त्यो देखिसकेपछि उनीहरूको आचरण, उनीहरूको व्यवहारलाई हेर्दाखेरि, प्रधानमन्त्री राष्ट्रपतिको व्यवहारलाई हेर्दाखेरि यो चाहिँ गर्नुपर्ने देखियो। गरिएन भने अरू पनि टाइमलाइनहरू, थुप्रै टाइमलाइन छन् नि त संविधानमा भएका टाइमलाइनहरू, त्यो क्रस गर्ने कुराहरू आयो। त्यसले चाहिँ फेरि संवैधानिक सङ्कट आउने भयो। संवैधानिक सङ्कटलाई रोकथाम गर्नको लागि चाहिँ त बेलैमा विचार पुर्याउनु पर्यो नि त। यस्ता एक्टिभिजमहरू चाहिँ अहिले मात्रै होइन, यो त धेरै पछाडि गरी अलि अगाडि गर्नु पर्थ्यो नि।
जब चाहिँ कार्यपालिकाले आफ्नो दायरा नाग्दै थियो भने त्यतिखेरै त्यो परिस्थितिलाई बुझेर एउटा चाहिँ खालि एउटा कानुनी एउटा चाहिँ प्राविधिक विषयमा नअल्झिएर त्यसको परिस्थितिलाई हेरेर त्यसलाई त्यतिखेरै त्यसलाई सम्बोधन गरे भएदेखि चाहिँ यी उपक्रमहरू विकास हुने थिएनन्। यो संसद विघटनहरू त उपक्रम मात्रै हो नि। न्यायालयले बेलैमा चाहिँ न्यायिक पुनरावलोकन गरेर एउटा चाहिँ औकात, कार्यपालिकाको औकात, सम्बन्धित पदाधिकारीहरूको औकातमा राखिदिएको भएदेखि चाहिँ उनीहरूको शक्ति चाहिँ वृद्धि हुन नदिएको भए हैन, अस्वाभाविक रूपमा शक्ति वृद्धि भयो नि त, त्यो वृद्धि हुन नदिएको भएदेखि चाहिँ यस्तो परिस्थिति आउँदैन थियो। त्यसकारणले यो एक्टिभिजम भन्दा पनि यसलाई एउटा स्वाभाविक एउटा चाहिँ न्यायिक दायित्व पुरा गरेको रूपमा लिन्छु। अब कतिपय कुराहरू तपाईँले जुन भन्नुभयो जस्तो चाहिँ अब कतिपय प्रावधानहरूलाई बाइपास गरियो, पन्छाइयो कि भन्ने कुरा, खास गरेर उपधारा 4 को सम्बन्धमा, 76 को उपधारा 4 को सम्बन्धमा अब यो कुरा आउँछ। अब 76 को उपधारा 4 लाई चाहिँ अब एउटा थपियो, संविधानको व्याख्याबाट संविधानमा केही कुराहरू थपिन सक्छन्, विस्तार हुन सक्छन्, संशोधन पनि हुन सक्छन्, अनौपचारिक संशोधन हुन्छ संविधानमा न्यायपालिकाको व्याख्या विवेचनाबाट भन्ने एउटा मान्यता छ। अब यसमा चाहिँ त्यो एउटा थपियो। अब पदरिक्त हुने एउटा चाहिँ राजीनामा दिएपछि पदरिक्त हुन्छ भन्ने थियो एउटा, वा चाहिँ 30 दिन भित्र विश्वासको मत लिएन भने 30 दिन अब क्रस गर्यो भने पदरिक्त हुन्छ भन्ने थियो। अब अर्को चाहिँ अब थपियो, बिचैमा उहाँले मार्ग प्रशस्त गरिसकेपछि पनि त्यो बिन्दुलाई चाहिँ पत्याग गरेकै अवस्था मान्नुपर्छ भनेर त्यसलाई पनि स्वीकार गरेको अवस्था छ। यसलाई हामीले अब संविधानको अक्षरशः पालना भयो त भन्न मिलेन, तर यसमा संविधानको व्याख्या गर्ने क्रममा सिद्धान्तत कतिपय कुराहरू अक्षरत हुन्छ, कतिपय कुराहरू संविधानत हुन्छ, कतिपय कुराहरू चाहिँ त्यो चाहिँ सिद्धान्तत हुन्छ, कतिपय कुराहरू व्यवहारत हुन्छ। अब यो चाहिँ सिद्धान्तत अब त्यो कुरा भयो, उहाँले त्याग गरेको, परित्यागै गरेको भनेर मानियो। त्यसमा उहाँ विश्वासको मत लिन असफल भएको भनेर भनियो, उहाँले त्यसलाई चाहिँ परित्याग गरेको भनेर मानियो। त्यो हिसाबले त्यसलाई चाहिँ उपधारा 4 लाई चाहिँ त्यसरी पनि प्रयोग गर्न सकिने रहेछ भनेर अहिले जुन आएको छ। अब यसको सम्बन्धमा अब थप व्याख्या विवेचना हुँदै जाला, मेरो पनि केही धारणाहरू बन्दै जाला, तर आजको दिनमा मैले अब यसलाई फैसलामा भएको कुरालाई मैले त्यसको आशय बमोजिम व्याख्या गर्दा यो देखेँ मैले। उपधारा 5 को व्याख्या गर्दाखेरि जुन कुनै सदस्य भनेर भन्यो, त्यो कुनै सदस्यलाई पहिलो कुरा उसको स्वतन्त्र हैसियतमा भनेर भन्ने कुरा आयो। अब स्वतन्त्र हैसियतलाई कहाँ जोडियो भने एक किसिमले यो चाहिँ अन्तर्निहित अधिकारसँग जोडियो। अब एउटा आत्मरक्षाको अधिकार भन्दा पनि भयो होइन, संसदलाई जोगाउने सम्बन्धमा बन्ने सरकार हो यो, संसदलाई जोगाउने सम्बन्धमा, विघटनबाट रोक्ने सम्बन्धमा बन्ने सरकार हो। अब त्यो कुनै सदस्य भनेको चाहिँ जो चाहिँ उपधारा 3 को नियुक्ति भएर पनि विश्वासको मत पाउन सक्नु भएको थिएन, उहाँ बाहेकको कुनै सदस्य हो भनेर त्यसरी एउटा भनियो एउटा कुरा। अब त्यो कुनै सदस्यले जब चाहिँ दाबी प्रस्तुत गर्छ, विश्वासको मत प्राप्त गर्ने आधार प्रस्तुत गर्छ भने त्यतिखेर त्यो आधार प्रस्तुत गर्ने बेलामा जसले हस्ताक्षर गर्छन्, समर्थन गर्छन्, उनीहरूलाई चाहिँ व्हिप लाग्दैन भनेर प्रश्न गर्यो त्यहाँ। यसकारणले अब के देखिन्छ भने अब नियुक्तिको क्रममा हो त्यो चाहिँ। उपधारा 5 भनेको त नियुक्तिको क्रमसँग मात्रै जोडिएको हो। उपधारा 5 को नियुक्तिको क्रममा चाहिँ कसैलाई समर्थन गरेको कारणले हैन, कसैलाई चाहिँ मत दिएको कारणले चाहिँ उलाई व्हिप लाग्दैन, उलाई पदमुक्त गर्न पाइँदैन चाहिँ भन्यो त्यहाँ, त्यसको नियुक्तिको क्रममा। तर अब फेरि नियुक्ति पछि त अब विश्वासको मत लिने भन्ने कुरा त नियुक्ति नै त होइन नि त, नियुक्ति त राष्ट्रपतिले गर्ने हो, राष्ट्रपतिकोमा आधार प्रस्तुत गर्ने कुरा बोलियो। तर विश्वासको मत लिने भनेको हाउसको कुरा हो। अब हाउसमा त फेरि अब त्यो चाहिँ जुन चाहिँ व्हिप लाग्ने नलाग्ने, निर्देशन लाग्ने नलाग्ने भन्ने कुरा ऐनले व्यवस्था गरेको छ हैन। अब हाउसमा व्हिप लाग्ने कुरा जुन यो विश्वासको मत अविश्वासको मतको क्रममा चाहिँ कुनै त्यस्तो खालको प्रस्ताव, सार्वजनिक महत्त्वको प्रस्तावको क्रममा चाहिँ व्हिप लाग्छ, सम्बन्धित दलको संसदीय दलको नेताले चाहिँ व्हिप लगाउन सक्छ भनेर भनिएको छ। अब अहिलेको फैसलाले त्यो विश्वासको मत प्राप्त गर्ने क्रममा व्हिप लाउने नलाउने कुरालाई सम्बोधन गरेको जस्तो देखिँदैन, किन भन्दा त्यो विवाद अहिले यहाँ थिएन। त्यो विवाद नै अहिले चाहिँ अहिले यो न्यायिक पुनरावलोकनको क्रममा त्यो विवाद चाहिँ थिएन। त्यसकारणले त्यसलाई अहिले त्यो पनि होला भनेर यतिकै अजमाइस गर्ने कुरा त्यति उपयुक्त होइन कि जस्तो लाग्छ मलाई। अब के छ भने अब नियुक्ति त भइहाल्नुभयो आज, अब शपथ पनि आज लिइहाल्नुहुन्छ उहाँले। अब त्यसपछि उहाँको अब 30 दिनभित्र चाहिँ विश्वासको मत लिनुपर्ने उहाँको दायित्व हुन्छ। उपधारा 6 बमोजिम अब उपधारा 6 क्रियाशील हुन्छ।
अब उपधारा 6 बमोजिम चाहिँ उहाँले विश्वासको मत पाउनुहुन्छ कि पाउनुहुन्न। अब त्यो विश्वासको मत पाउने क्रममा व्हिप लाग्छ कि लाग्दैन, व्हिप नलगाउन पनि सक्छ नि, दलले व्हिप नलगाउन पनि सक्छ नि। जसरी चाहिँ जनता समाजवादी पार्टीले व्हिप लगाएको थिएन अस्ति न चाहिँ विश्वासको मत केपी ओलीले विश्वासको मत माग्ने क्रममा, हो त्यस्तै यसमा पनि विश्वासको मत माग्ने क्रममा व्हिप लाग्ने नलाग्ने अथवा न्युट्रल पनि बस्ने, अब यो हुनसक्छ। यो त दलको पनि त कुरा हो नि, दलको पनि जिम्मेदारी हो नि त। संविधानको आशय चाहिँ संसदलाई जसरी पनि राख्नुपर्छ, विघटन गर्नुहुन्न, 5 वर्ष कार्यान्वयन क्रियाशील रहन दिनुपर्छ भन्ने संविधानको आशय भइसकेपछि सिङ्गो दलको एउटा संस्थागत रूपमै पनि उसको पनि त जिम्मेदारी छ नि त। उसले त्यतिखेर सोच्नु पर्यो, संस्थागत रूपमा सोच्नु पर्यो कि यसमा चाहिँ व्हिप नलगाउँ, अब संसदलाई बचाउँ भनेर उसले चाहिँ संस्थागत निर्णय गर्यो भनेदेखि त व्हिपको त्यसपछि कुरा सांसदहरूले व्हिप तोड्ने नतोड्ने भन्ने कुरा त्यो सेकेन्डरी भयो। किन भन्दा समस्यालाई चाहिँ धेरै यसलाई चाहिँ विस्तार गर्ने भन्दा यसलाई साँगुराउने, किन अहिलेको फैसलाले त्यो कुरा त एउटा सिद्धान्त त प्रतिपादन गर्यो नि त। संसदको स्थायित्वको लागि चाहिँ सांसदहरूमा त्यो अन्तर्निहित अधिकार छ र त्यो अधिकार प्रयोग गर्दाखेरि उसलाई चाहिँ पार्टीबाट निष्कासन गर्नुहुन्न, व्हिप लगाउनुहुन्न भन्ने कुरा गरिसकेपछि अब तत्काल अब फेरि सरकार चाहिँ पनि पदमुक्त हुने र फेरि संसद विघटन हुने परिस्थितिलाई टार्नको लागि चाहिँ दलहरूले जिम्मेवारीपूर्वक यो फैसलाको यो चाहिँ मूल मर्मलाई बुझेर व्हिप नलाउने कुरा गर्दाखेरि पनि उपयुक्त नै हुन्छ। त्यो चाहिँ अब कानुनी गैर कानुनी भन्दा पनि उपयुक्त कि अनुपयुक्त भन्दाखेरि अब संवैधानिक नैतिकतालाई सम्झिँदाखेरि त्यो चाहिँ व्हिप नलाउनु उपयुक्त हुने जस्तो देखिएको छ आजको दिनमा अब विचार विमर्श गर्दाखेरि। त्यो चाहिँ मैले देख्दिनँ। 5 मा गइसकेपछि अब 6 क्रियाशील भइसकेपछि 6 बमोजिम चाहिँ अब विश्वासको मत पाएन भने वा चाहिँ प्रधानमन्त्री नियुक्त हुन सकेन भने भनेर भनेको छ त्यहाँ। अब त्यो प्रधानमन्त्री नियुक्त हुन सकेन भने हुनाले त्यसबाट चाहिँ प्रवेश गर्न खोजिया होला। अब त्यसो भए चाहिँ अब 35 दिन पर्खिने कुरा होला, किन भन्दा 35 दिनमा चाहिँ अब 35 दिनलाई यहाँ बिर्सेर पनि यस्तो भइरहेछ कि अहिले यो सबै कुराहरू तपाईँले जे प्रश्न ल्याउनु भएको छ रेलिभेन्ट एकदम महत्त्वपूर्ण प्रश्न हो। अब पदरिक्त भइसकेको 35 दिनभित्र पद पूर्ति गर्ने भन्ने कुरा छ नि त्यहाँ त। तर राष्ट्रपतिज्यूले 21 घण्टाको सूचना दिनुभयो र 21 घण्टाभित्र दाबी प्रस्तुत भएन भनेर के अरे प्रस्तुत भएको दाबी चाहिँ मिलेन भनेर उहाँले चाहिँ विघटन गर्नु भएको छ। त्यसो भए अब 35 दिनसम्म हेर्नु पर्यो नि त। अब विश्वासको मत पाउनु भएन भने देउबाले 35 दिनको समयलाई हामीले हेर्नु पर्यो नि त। 35 दिनभित्र पनि ल अर्को सरकार बनेन भनेदेखि त्यसपछि विघटन गर्नु पर्यो, किनभने अर्को 35 दिन थपिने भयो नि त्यसपछि। त्यसकारणले अब त्यसलाई हामीले एउटा रचनात्मक हिसाबले संविधानलाई जोगाउने हिसाबले संसदलाई जोगाउने हिसाबले व्याख्या गर्दाखेरि अब तपाईँको कुरालाई मैले यदि लिने हो र अहिले जे आएको छ त्यो कुरालाई हेर्ने भने उपधारा 8 मा चाहिँ 35 दिनभित्र राष्ट्रपतिले चाहिँ नियुक्ति सम्बन्धी कार्य सम्पादन गरिसक्नुपर्छ भनेर भनेको छ, प्रक्रिया पुरा गर्नुपर्छ भनेर भनेको छ। अब प्रक्रिया पुरा गर्ने क्रममा अब अर्को नियुक्ति हुन सकेन, दाबी प्रस्तुत भएन, आधारहरू देखिएन भनेदेखि चाहिँ त्यतिखेर गर्ने भन्ने कुरा होला। तर सरसर्ती हेर्दा उपधारा 5 बमोजिमको प्रधानमन्त्रीले अब विश्वासको मत पाएन भनेदेखि चाहिँ उपधारा 6 बमोजिमको उपधारा 7 बमोजिम चाहिँ त्यो विघटनै हुन्छ भनेर भनिएको अवस्था चाहिँ छ। अनि उहाँको स्वविवेकी अधिकार छ भनेर भनेको छैन, बरु चाहिँ उहाँको कर्तव्य छ भनेर भनिएको छ। कर्तव्यलाई जोड दिएको छ स्वविवेकी अधिकार भन्दा पनि। त्यसकारणले उहाँले आफ्नो कर्तव्य चाहिँ पालना गर्नु भएन, सदाशयता देखिएन, सदाशयता पूर्ण देखिएन भनेपछि त दुराशयपूर्ण देखियो भन्ने अर्थ त्यहाँबाट आउँछ। अप्रत्यक्ष रूपले राष्ट्रपतिलाई इम्प्लिकेट गरेको छ, प्रधानमन्त्रीलाई इम्प्लिकेट गरेको छ, नैतिक प्रश्नहरू उब्जेका छन्। त्यसकारणले राष्ट्रपति चाहिँ यसमा मुछिनु भएकै छैन भन्ने कुरा चाहिँ होइन, उहाँ यसमा मुछिनु भएको छ। तर व्याख्याको क्रममा के छ भने अब यो सिफारिसमा गरिएको हुनाले भन्ने छ। अब यो सिफारिसमा गरिएको, अब त्यसमा मलाई त्यति म चाहिँ त्यसमा मेरो धारणाहरू फरक पनि हुनसक्छ कतिपय कुराहरू। जस्तो सिफारिस गरिया हुनाले उहाँको केही पनि छैन, होइन त्यहाँ। अब सिफारिस गरिएको सिफारिस बमोजिम गरे पनि उहाँले चाहिँ कतिपय कुराहरू उहाँको दायित्व जुन छ संवैधानिक दायित्व संविधानको संरक्षण गर्ने पालना गर्ने त्यो कर्तव्य छ उहाँको। त्यो कर्तव्य पुरा नगरेको अवस्थामा चाहिँ उहाँलाई हामीले यसमा यो मुच्नुपर्ने नै हुन्छ। उहाँको तर्फबाट राष्ट्रपति कार्यालयले प्रतिरक्षा गरिरहेको छ भनेपछि उहाँ मुछिनुपर्ने हुन्छ, किन जवाफदेहिता त हामीले जवाफदेही त बनाउनु पर्यो नि त। अब न्यायालयले त्यहाँ जवाफदेहिता नबनाउने, त्यहाँ कुनै एउटा स्मरण पनि नगराउने, होइन सचेत पनि नगराउने र चाहिँ भोलि एकैचोटि त्यसो भए त एकैचोटि महाभियोगको मात्रै कुरा हुने भयो। त्यो एक्सट्रिममा गयो क्या त्यो बिचमा पनि केही चिज हुनुपर्छ कि गल्ती नै गरेको छैन कि एकदमै गल्ती गरेको छ महाभियोग ल्याउनुपर्छ भनेर बिचको त केही चिजै भएन नि त।
कि चाहिँ गल्ती नै गरेका छैन भन्ने एउटा सोच्नु पर्यो, कि चाहिँ संविधान उल्लङ्घन गरेका छ भन्ने एउटा सोच्नु पर्यो। अब यो चाहिँ संवैधानिक नैतिकताको प्रतिकूल भयो है राष्ट्रपतिज्यूको पनि भनेर त्यसलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा स्मरण गराउने कुराहरू, सचेत गराउने कुराहरू गर्नु पर्थ्यो। सचेत गराउने कुरा त योभन्दा अगाडि भएकै छन् नि। जस्तो चाहिँ बाधा अड्काउ फुकाउ आदेश सम्बन्धी त्यो उसमा चाहिँ दुईजना न्यायाधीशले, प्रधान न्यायाधीश कल्याण श्रेष्ठ र सुशीला श्रीमानको रायमा त सचेतै गराइएको छ, राष्ट्रपतिज्यूलाई पनि सचेत गराइएको छ नि त्यतिखेर। यद्यपि त्यसपछि मात्रै आएको ऐनले त्यो चाहिँ अहिले राष्ट्रपतिको पदीय हिसाबले गरेको काम कारबाहीमा मुद्दा नलाग्ने भनेर बनेको छ। तर यसलाई चाहिँ त्यसरी पुरै उन्मुक्ति दिने कुरा, उहाँलाई चाहिँ छलफलमै नल्याउने भन्ने कुरा हुँदैन भन्ने लाग्छ मलाई। छलफलमा ल्याउने, उहाँले गरेका काम कारबाहीहरूलाई चाहिँ छलफलमा ल्याउने, त्यसको चाहिँ टिप्पणी गर्न नै पर्छ, पुरै उन्मुक्ति दिनु हुँदैन। किन भन्दा भोलि योभन्दा पनि ठुल्ठुला गल्ती कमी कमजोरी भयो भने हामीले फेरि सुधार्ने भन्दा पनि एकचोटि फाइट टु फिनिस गर्नुपर्ने परिस्थिति भन्दा पनि सुधारात्मक एउटा चाहिँ त्यो उपायहरू अपनाउने ठाउँ चाहिँ राख्दैकै राम्रो हुन्छ कानुनले। यो एकदमै महत्त्वपूर्ण कुरा हो र यसमा चाहिँ हामी आलोचना पनि गर्न सक्छौँ अदालतले गरेको आदेशमा। किन भन्दा बाँकी 29वटा फैसलाहरू पनि के अरे मुद्दाहरू पनि यसैसँग सम्बन्धित हुन्, जबकि सम्बन्धित मुद्दाहरू छन् भने अरू इजलासमा भएका पेशी अलग अलग दिनमा पेशी तोकिएका भए पनि एक ठाउँ जोडिने गरिन्छ। अब यो स्वतः जोडिएको एकै ठाउँ चाहिँ पेश भएको मुद्दालाई पनि जसरी चाहिँ फुटाइयो, अब यो चाहिँ यसको गहिरो समीक्षा हुँदै जाला। यसले चाहिँ अलि चाहिँ केही असहज चाहिँ परिस्थितिहरू आए यसले गर्दाखेरि अब समय व्यवस्थापन बरु गर्न सकिन्थ्यो नि, एकै ठाउँ हुँदा पनि समय व्यवस्थापन गर्न सकिन्थ्यो। यहाँ चाहिँ के भयो भने सार्वजनिक सरोकारको चाहिँ अलिकति विषयान्तर जस्तो, सार्वजनिक सरोकारलाई निजीकरण गरे जस्तो। किन भन्दा अब जो दाबी लिएर आएको छ, जसको हकदैया छ उही आउने जस्तो, यसलाई लिमिट गर्न खोजे जस्तो, मुख्य सरोकार उहाँको भनेर फेरि उहाँको हकदैयालाई मात्रै प्राथमिकता दिए जस्तो जुन गरियो। संविधान भनेको चाहिँ अब 149 जना सांसदहरूको र चाहिँ राष्ट्रपति प्रधानमन्त्रीको मात्रै कुरा त थिएन, त्यो त नेपाली जनताको, यो राष्ट्रको हो। हरेक नेपाली नागरिकले यसमा चाहिँ चासो सरकार राख्न पाउँछ, मुद्दा लान पाउँछ भनिसकेपछि त्यसलाई लिमिट चाहिँ गर्न हुँदैन थियो। त्यसकारणले कता कता यो सार्वजनिक सरोकारलाई अलिकन निजीकरण गरियो। एउटा चाहिँ उहाँको त आफ्नो प्रत्यक्ष दाबी हो नि त, उहाँ यसको प्रत्यक्ष लाभ चाहिँ प्राप्त गर्ने व्यक्ति हो नि त उहाँहरू। त्यसकारणले त्यतातिर लिमिट गरेर अनि त्यसलाई सुनवाईमा चाहिँ वकिलहरू जसरी प्रस्तुत भए हैन, तिनै नेताका जो थिए उनीहरूका वकिलहरूले चाहिँ त्यसलाई एक किसिमले चाहिँ पुरा सुनवाई प्रक्रियालाई उहाँहरू मात्रै हाबी हुने कुराहरू भयो। वास्तवमा सार्वजनिक सरकार भन्दा पनि लाई लिमिट गरेर त्यहाँ निश्चित जे चाहिँ मुद्दाहरूमा जे सरकारहरू छन् त्यो सरकारमा केन्द्रित भयो, जसले गर्दाखेरि उपधारा 4 को व्याख्यामा चाहिँ कमी भएको छ, उपधारा 8 को व्याख्यामा कमी भएको छ। किन भन्दा 21 घण्टाको सूचना भनेको 35 दिनसम्म चाहिँ लम्ब्याउन सकिन्छ भनेर भनेको छ हैन। ड्यू डिलिजेन्सको लागि हो नि त, त्यो चाहिँ उचित प्रयासको लागि राखिदिएको हो नि त 35 दिन त। अब 35 दिनलाई चाहिँ 21 घण्टामा घटाइदिएको पनि अब मान्यता दियो भनेपछि अब यो चाहिँ के भयो भने अब सार्वजनिक सरोकार हामीले त्यहाँ व्यक्त गर्थ्यौँ होला नि त, त्यहाँ अरू लयरहरूलाई ओपन अप गरे भएदेखि समग्रतामा हामीले कुरा गर्थ्यौँ, उहाँहरूले लिमिट गर्नुभयो। त्यसकारणले यसलाई एउटा वाइडर क्यानभासमा हेर्नुपर्ने, जति समग्रतामा हेर्नुपर्ने थियो त्यो कुराहरू चाहिँ यसमा छुटेका छन्। अब बाँकी 29वटा मुद्दाहरूको पनि अब सुनवाई त होला, तर उहाँहरूले के गर्नुहुन्छ र अब त्यही लगतकट्टा गर्ने होला सामान्यतया। किन भन्दा अब सबै विषयहरू समाधान गरिसकेपछि सुनवाई गर्नुको मतलब त के हुन्छ, उहाँहरूको एउटा निश्चित धारणा बनिसकेको हुन्छ। त्यसकारणले यो चाहिँ त्रुटि भएको छ।